प्रतिनिधि सभाबाट एमसिसी सम्झौता अनुमोदन भएसँगै तत्कालका लागि सत्ता गठबन्धनको सङ्कट टरेको छ एमसिसी सम्झौता कार्यान्वयनमा लान अघि संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयले सत्ताधारी दलहरूबीच दूरी बढेको थियो नेपाली काङ्ग्रेस बाहेकका दल यथास्थितिमा एमसिसी अनुमोदन नगर्ने अडान दोहोऱ्याउँदै आएपछि सत्ता गठबन्धनको भविष्य धर्मरा थियो तर एमसिसीकै कारण गठबन्धन फुट्ने जोखिम बढेपछि दलहरूले व्याख्यात्मक घोषणासहित आइतबार प्रतिनिधि सभाबाट एमसिसी अनुमोदन गरेबन्धन सँगै र निर्वाचनमा उम्मेदवारी दिने बेलामा पार्टीले के निर्णय गर्छ त्यही सा। अनुसार हामी अघि पार्टीभित्रैका सहकर्मीको असहमति असहमतिख्यात्मक घोषणा अनुमोदन गर्ने निर्णय गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि एमसिसीकै कारण गठबन्धन फुट्ने जोखिम टरेको बताएका छन् गठबन्धन फुटे आगामी निर्वाचनमा ठुलो क्षति बिहोर्न सक्ने आकलन गरेका अध्यक्ष दाहालले अब गठबन्धन निर्वाचनसम्म कायम हुने दावी गरेका छन् हिजो यो पारित भएपछि म निकै खुसी छु देश दुर्घटनाबाट बच्यो संविधान बच्यो गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ संविधानै किनभने पोहोर साल त हामी त्यही हो नि अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त आउँछ गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले सेफ ल्यान्डिङ गरेको दावी गरेका छन् तर गठबन्धनमै रहेको तर सरकारमा सहभागी नभएको अर्को दल राष्ट्रिय जनमोर्चा भने गठबन्धनबाट बाहिरिएको छ सोमबार बसेको राष्ट्रिय जनमोर्चाको केन्द्रीय सचिवालय बैठकले राष्ट्रघाती सम्झौतालाई अनुमोदन गर्ने गठबन्धनमा बस्नु उपयुक्त नभएको भन्दै गठबन्धनबाट बाहिरिएको हो सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृतपाल काठमंडू